नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्रीबे। ऊ बेला नेकपा एमालेका महासचिव मदन भण्डारीले राजालाई श्रीपेज खोलेर राजनीति गर्न चुनौती दिएका थिए। उनै स्वर्गीय भण्डारीकी पत्नी विद्यादेवी भण्डारी यो देशको दुई दुई पटक राष्ट्रपति भइन्। मदनको चुनौतीलाई तत्कालीन राजा वीरेन्द्रले स्वीकार त गरेनन्, तर गणतन्त्रकी महारानीले भने अप्लाई नै गरिदिन्। यसलाई भन्छन् पतिभक्ति। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः एमाले नेत्री भएकी छन्। भण्डारी सम्पूर्ण नेपालीको सम्मानित पूर्व राष्ट्रपति रहिनन्, अबदेखि उनी एमाले भन्ने पार्टीको पूर्व राष्ट्र प्रमुख चाहिँ रहिन्। गत वैशाख 1 गते नै नयाँ वर्षको अवसर पारेर सदस्यता नवीकरण गरेको बुझिन्छ। उता अमेरिकामा जो बाइडेन 2 कार्यकालपछि राजनीतिभन्दा बाहिरको सामाजिक सेवामा कसरी काम गर्छु भनेर आफ्नो योजनाहरू बताइरहेका छन्। यता नेपालमा पूर्व राष्ट्रपति राजनीतिक दलको सदस्यता नवीकरण गर्छिन्। संवैधानिक सर्वोच्चताको मर्यादा राख्न नसक्ने सल्लाह कसले के खाएर दिन्छ होला? पूर्व राष्ट्रपति भण्डारीले नेपालको गणतन्त्र र गणतन्त्रवादीलाई नराम्ररी लोप्पा खुवाइदिन्। सस्ता र पदको गरिमा अनि आफ्नो दायित्व के हो नबुझेका र बुझ्न नचाहनेलाई गणतन्त्र सस्तागत हुन्छ भनेर आश गर्ने हामी नै महामूर्ख हौ। हुन त भन्नेले भन्लान्, पूर्व राष्ट्रपति भण्डारीको पार्टी सदस्यता नवीकरणलाई देशमा आएको विपत्ति जस्तो व्याख्या नगरौँ। उनको राजनीतिक अधिकार राष्ट्रपति हुँदैमा खोसिँदैन। संविधान र कानुनले बन्देज नगरे पनि यो बिल्कुलै राम्रो परिपाटी भएन। यो विरोध योग्य कदम हो। देशको सबैभन्दा उच्च पद राष्ट्रपति भइसकेको व्यक्ति पार्टी सदस्यता नवीकरण गरेर खराब परम्परा र संस्कारको सुरुवात गरिन्छ भने यो राम्रो मान्न सकिँदैन। कानुनले नरोकेपछि अवैध नहुने हो, अदालतले खारेज नगरिदिने हो, तर संवैधानिक मान्यता, नैतिकता, मर्यादा र विवेकले त रोक्नुपर्ने हो, रोकेनछ। पूर्व राष्ट्रपति भण्डारीले साह्रै नराम्रो नजिर छोडिन्, आफ्नो प्रतिष्ठा आफै गिराइन्। अब पूर्व राष्ट्रपति भण्डारीले जहाँबाट चुनाव लड्नुहुन्छ त्यहीँ मेरो उम्मेदवारी हुनेछ भनेर सडक र सामाजिक सञ्जालका चटक्केहरूले भनेछन् भने अनौठो नमाने हुन्छ। लज्जा शरणम। कुनै पूर्व राष्ट्रपति कुनै दलको सदस्यता नवीकरण गरेर दलीय राजनीतिमा फर्किनु भनेको गणतन्त्रको शीर्ष पदको गरिमाप्रति भद्दा मजाक हो। मान्नुहोस् या नमान्नुहोस्, यो व्यवस्थाको मर्मसँग खेलवाड हो। कसैलाई यो सामान्य लाग्ला, तर यो प्रणालीको सौन्दर्यप्रति घातो, लज्जाओ। मर्यादा र अभ्यासहरूले पूर्व राष्ट्रपति पार्टीको सदस्य र नेता बनेको सुहाउँदैन। पूर्व राष्ट्रपतिले राष्ट्रको वरिष्ठ नागरिक बनेर राष्ट्रलाई अभिभावकत्व दिएर साझा व्यक्ति बन्नुपर्छ। कि त भन्नु पर्यो, पूर्व राष्ट्रपति दलीय राजनीतिमा आएको पूर्व राजालाई चुनौती दिन हो भनेर पनि। पूर्व राष्ट्रपतिको दलको सदस्यता नवीकरण गरेपछि पूर्व राष्ट्रपति पदको सेवा र सुविधा त्याग गरिन् कि नै, त्यो पर्दैन यही चाहिँ नभन्नु होला। कमरेड भण्डारीज्यू, पुनः दलको सदस्यता लिएर एउटा गलत र मर्यादाहीन नजिर त स्थापित गरिसक्नु भयो नै। कमसेकम एमालेको सदस्य भएपछि पूर्व राष्ट्रपति पदको सेवा र सुविधा त्यागेर क्षतिपूर्ति भरपाई गरिदिनु होला। गणतन्त्रको सुन्दर उपहार व्यतिथिको बहारै बहार चाहिँ नहोस्। सक्रिय राजनीतिमा आउने भनेर राजनीतिक दलको सदस्यता लिइसकेपछि पूर्व राष्ट्रपतिको हैसियतले पाउने सेवा सुविधा कहिले त्याग्ने हो? कि गणतन्त्रमा लाज भन्ने शब्दै हुन्न? अर्को कुरा, राष्ट्रपति हुँदा त्यागेको सदस्यतालाई नवीकरण गरिएको भनेर मिडियामा आएको छ। नयाँ साधारण सदस्यता लिइन् भन्ने हुनु पर्थ्यो होला, होइन र? हुन त यी भण्डारीले पदमा रहँदा पनि एमालेकै राजनीति त गरिरहेकी थिइन् भनेर पनि होला। उनको त्यति बेला कथनी र करणीले त्यही भन्छ। यसको अर्थ, राष्ट्रपति हुँदा पनि भण्डारी एमालेकै सदस्य थिइन् भन्ने हो। यो देशको खराब प्रवृत्तिको मुहानको स्रोत नै नेकपा एमाले हो। भण्डारी सक्रिय राजनीतिमा फर्किन खोज्नुको उद्देश्य नेकपा बिउत्याउनु होला, उत्तरी चिनको चाहना होला, कम्युनिस्ट पार्टी अफ चाइनाको निमन्त्रणमा चिन पनि जाने होला, धेरै अशोभनीय सक्रियता देखाउन बाँकी नै होला। तर यो अस्थिर राजनीतिक प्रणालीमा चन्द्रेको बाउ इन्द्र नै आए पनि केही हुन सक्दैन। कोलमा खुट्टो हालेर पछुताउनु र प्राप्त गरेको मान सम्मान धुलोमा मिलाउनु अघि सोच विचार गर्नु पर्थ्यो। जे होस्, बधाई छ एमाले गणलाई ओलीको उत्तराधिकारी पाएकोमा। अब के भोजपुरबाट सांसदमा लड्ने त होला नि, कि चपलीबाट वडाध्यक्ष? अहिले पार्टी सदस्यता नवीकरण गरिन्द्रे गरून्,
भोलि वडा अध्यक्षमा लड्छु भनिन् भने के गर्ने? राष्ट्रपति भइसकेको मानिसले के गर्न हुन्छ हुँदैन भन्ने कुरा कार्ल मार्क्स र लेनिनको किताबमा त लेखिएको छैन क्या रे? नमिल्ने नपाउने त केही रहेन। पूर्व राष्ट्र प्रमुख भएकोले थोरै उच्च स्थानको अपेक्षा राखेको मात्र हो। कतिपय स्थान र पद तर्कभन्दा बाहिर रहन् माथि परुन् भन्ने मात्र हो। त्यसो त हरेक समाजले आफ्नो औकात अनुरूपको नेतृत्व पाउने हो, सुध्रनुपर्ने जनता नै हो, तपाईँ र म हो। दुई दुई पटक राष्ट्रपति जस्तो सम्मानित पदमा आसीन भइसकेको व्यक्ति फेरि एउटा दलभित्र सीमित हुँदा सम्पूर्ण नेपाली जनता लज्जित भएका छन्। अब उनलाई राज्यले दिने सबै सुविधाहरू अविलम्ब बन्द गर्नुपर्छ। जगतले पनि उनलाई अबदेखि पूर्व राष्ट्रपति भनेर होइन एमालेकी नेत्री भनेर सम्बोधन गर्नुपर्छ। दलीय पद्धतिबाट आएको राष्ट्र प्रमुखमा राष्ट्रिय स्वार्थ हुँदैन, मात्रै दलीय स्वार्थ हुन्छ र दलभित्रबाट पनि एउटा गुटको हुन्छ भन्ने मान्यता थियो, आज छर्लङ्ग देखिएको छ। हजारौँ झुटभित्र लुकेको सत्य कमरेड भण्डारीले देखाइदिन्। धन्यवाद विद्या भण्डारी कमरेड। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या जिज्ञासा अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर 1660-12-2424 एनसिएल 9895-72-4424 र एनटिसी 9745-61-5654 कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रम यति बेला लागौँ पहिलो रिपोर्टतर्फ। नेकपा एमाले माओवादी केन्द्र सहितको सत्ता समीकरण सङ्कटतर्फ धकेलिएको छ। सत्ता समीकरणको सहकार्यमा गरिँदै आएका आशंका र त्यसपछि विकसित घटनाक्रमले सत्ता समीकरणमा जटिलता प्रष्ट हुन थालेको छ। बजेटसम्म आइपुग्दा अब यो समीकरण सग्लो रहन सक्ला शङ्का बढेको छ। हेरौँ यो रिपोर्ट। निर्वाचनमा कङ्ग्रेससँग सहकार्य गरे पनि निर्वाचन लगत्तै प्रचण्डले एमालेसँग सत्ता सहकार्य गरी प्रधानमन्त्री बने। त्यसको दुई महिनामै एमालेसँगको सम्बन्ध तोडेर कङ्ग्रेससँग सहकार्य गरे। त्यसको साढे एक वर्षपछि गएको फागुन 21 गते प्रचण्ड पुनः एमालेसँग सत्ता यात्रामा जोडिए। यो सहयात्राको 3 महिना मात्रै भएको छ, तर प्रचण्ड पुनः सत्ता सङ्कटमा फसिसकेको देखिन्छ। त्रिशङ्कु संसदमा 32 सिटले नेतृत्व गरिरहेको सत्ता धर्मरमा मात्र परिरहेको छैन। सत्ता घटक दलहरूले मनोमानी गर्न थालेको भन्दै सार्वजनिक असन्तुष्टिका स्वरहरू थप बलियो बन्न थालेका छन्। बजेट ल्याएपछि सङ्घ प्रदेशमा हलचल आएको छ। माओवादी केन्द्रले अर्थ मन्त्रालयको नेतृत्व लिइरहेको बेला सार्वजनिक भएको बजेटमा सत्ता घटकको प्रमुख दल नेकपा एमाले सन्तुष्ट देखिन्न। एमाले अध्यक्ष केपी ओली नै सरकारको आलोचना र बजेटमाथि टिप्पणी खुलेरै गरिरहेका छन्। बजेटको सन्दर्भमा भएको कति ठिक कति बेठिक त्यो अलिक छलफल गर्नु पर्ने। एक दुईजनाको मुख हेरेर अनि हामी सरकारमा छौँ भनेर गरिबीतिर गए पनि के भएर देश हामी सरकारमा छँदैछौँ भनेर हुन्छ। ओलीले जस्तै बजेटमाथि नकारात्मक टिप्पणी गर्ने होड थप बढेको छ। एमाले सचिव समेत रहेका प्रतिनिधि सभा सदस्य योगेश भट्टराईले पनि बजेटलाई पकेटका योजना छनौट गर्ने अस्त्र भन्दै टिप्पणी गरेका छन्। उसो त बजेटमा टिप्पणी एमालेबाट मात्र भएको भने होइन, माओवादी केन्द्रका सांसदहरूले नै बजेटमाथि विभिन्न आलोचना र टिप्पणी गरिरहेका छन्, जुन कुराले प्रधानमन्त्री र अर्थमन्त्रीमाथि ठूलो दबाव परेको छ। यस्तोमा संसदीय व्यवस्था बाहिर रहेका नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले समेत हानामार चलिरहेको र लघुतावासले बजेट अन्यलमा फसेको दावी गरिरहेका छन्। अर्थतन्त्रको कुरा गर्ने बित्तिकै आर्थिक दृष्टिकोणको कुरा, आर्थिक निर्माणको कुरा, अर्थ पुँजी उत्पादनको कुरा गर्ने बित्तिकै दुईवटा कुरा हो, एउटा राज्यको कुरा हो र एउटा संस्था र नागरिकको कुरा हो। राज्य चाहिँ अल्मल्लिएको देख्छौँ हामी, अहिले राज्यले गरिरहेका छ तर राज्य अल्मल्लिएको देख्छौँ कि हामी। बजेट आयो, बजेटको बारेमा यति धेरै विवादास्पद कुराहरू छन् अहिले,
प्रदेशहरूले पनि शनिबार आगामी आर्थिक वर्षका लागि बजेट सार्वजनिक गरेका छन्। प्रदेशमा आएको बजेटमा पनि केन्द्रको जसरी नै नकारात्मक टिप्पणी बढ्न थालेको छ। बागमती प्रदेशमा त बजेटमा मुख्यमन्त्री र आर्थिक मामिला मन्त्री बीच भनाभन नै चलेको हल्ला छ। एमालेका जगन्नाथ थपलिया बागमतीमा आर्थिक मामिला मन्त्री छन्। उनले मुख्यमन्त्री शालिकराम जमकट्टेलले तोकेको दायरामा ठूलो घटबढ गरेर बजेट ल्याएपछि तनाव सृजना भएको छ। बागमतीमा बजेटलाई लिएर तनाव नै सृजना भए पनि मुख्यमन्त्रीले आन्तरिक छलफल र सोधपुछ गरिरहेको बताइन्छ। बागमतीमा जस्तै कोशीमा पनि बजेटमाथि टिप्पणी सुरु भएको छ। कोशीमा बजेट बारे माओवादी केन्द्रले प्रष्ट असन्तुष्टि राखिसकेको छ। बजेट पारित गर्नुपर्ने गठबन्धनको बाध्यता भनेको माओवादी केन्द्रले असन्तुष्टि राखेपछि कोशीमा पनि सामान्य तनाव हुने स्थिति बनेको छ। कोशीमा जस्तै लुम्बिनी सुदूरपश्चिम र कर्णालीमा पनि बजेटमा असन्तुष्टि राख्ने क्रम बिस्तारै सुरु भएको छ। यसरी सतही हेर्दा बजेटमा असन्तुष्टि देखिए जस्तो देखिए पनि यसले सत्ता समीकरणमै समस्या आउन थालेको विश्लेषण भइरहेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस पनि सत्ता समीकरण भत्काएर आफ्नो दललाई सरकारमा लैजाने प्रयत्न गरिरहेको छ। यस परिस्थितिमा एमाले माओवादी केन्द्र सहितको सत्ता सहकार्य लामो समय जाला त आशंकाका प्रशस्त ठाउँ देखिन्छन्। दर्शकवृन्द, अब रासपाको कुरा गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक बाटो नै अलमलमा देखिन्छ। सरकारमा सहभागी भए पनि रासपाले आफ्नो भूमिका र सरकारबाट जनतालाई सेवा प्रवाहमा गर्न सकिने विषयभन्दा पनि निराशा छर्नेदेखि जोखिम मोल्न नहुनेसम्मका विषय सार्वजनिक गरिरहेको छ। तर रासपाभित्र नेताहरूका मत पनि फरक फरक रहेका देखिन्छन्। हेरौँ यो रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना र पार्टी स्थापना अघि सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले पाएको दुःख र भोगेका विषय रोचक छन्। रविले अन्य पार्टीमा मिलेर जान धेरै नेतालाई अनुरोध गरे पनि कसैले नपत्याएको कुरा सार्वजनिक रूपमै भनिसकेका छन्। कुनै पार्टीसँग कुरा नमिलेपछि रविले आफै पार्टीको स्थापना गरे र राम्रो सफलता पनि पाए। तर अहिले रासपाको यो सफलताले स्थिरता पाउला भन्नेमा शङ्का छ। यही शङ्का र डरका बीच पार्टी स्थापना दिवसमा बोल्दै गर्दा नेताहरूले आशा र राजनीतिबाट गर्न सकिने कुरा भन्दा पनि अलमन्त्र अस्पष्टता पेश गरे। खेलकुद मन्त्रीको जिम्मेवारीमा रहेका रासपा नेता विराज भक्त श्रेष्ठ अत्तालिएका देखिन्छन्। राजीनामा खल्तीमा बोकेर हिँडिरहेको भन्दै सरकारलाई दिएको समर्थनबारे सोच्नुपर्ने बेला नै आएको उनले बताउँछन्। विराज भक्तले सरकारमा किन गएको भन्ने विषयलाई स्थापित गर्नुको सट्टा समर्थन फिर्ता लिनुपर्ने विषय सार्वजनिक खपतको विषय बनाउनुले पनि उनी हताश र अत्तालिने अवस्थामा पुगेकोमा शङ्का छैन। केही चिजमा हामीलाई अनावश्यक अनाधिकृत हिसाबले हामीलाई कुनै खालको सम्झौता गर्न पर्यो भनेदेखि त्यो दिनै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन अहिले नै तयार छ। हाम्रो राजीनामा पत्रमा मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेरै हामी हिँडेका छौँ। अहिलेको वर्तमान राजनीतिक परिस्थितिमा एकपल्ट हामी जिम्मेवार नेताहरू सबैजना बसेर अस्ति सल्लाह पनि भएको छ, हाम्रो सरकारलाई दिएको समर्थनको बारेमा एकचोटि समीक्षा गर्नुपर्ने बेला पनि छ। विराज भक्तले छर्न खोजेको निराशामा उपसभापति समेत रहेका प्रतिनिधि सभा सदस्य डाक्टर स्वर्णिम वाग्लेले पनि पार्टी निर्माणको विषयमा केही कुरा राखे। तनहुँ र इलाम उपचुनावबाट पार्टीमा संगठन चाहिने रहेछ भन्ने अनुभूति गहिरो ढङ्गले भएको बताएका उनले मास बेस्ड पार्टी भने पनि काठमाडौँ जस्ता सहरमा बाहेक ग्रामीण भेगमा यस्तै काम नगर्ने भन्दै कार्यकर्ता र संगठन चाहिनेमा जोड दिए। पुरानो पार्टीकै भत्ता नक्कल गर्न पनि भएन भन्नेमा हामी सचेत छौँ। अब कार्यकर्तै चाहिँदैन, एकदम प्योरली मास बेस्ड पार्टी हो भन्ने एउटा विचारधारा पनि हाम्रो पार्टीमा नभएको होइन। त्यसैले यो दुईवटा एक्सट्रिमका बिच हामीले एउटा मिडल पाथ बनाउनु पर्नेछ। सङ्गठन चाहिँदो रहेछ भन्ने कुरा काठमाडौँमा अलि सजिलो होला, तर अन्य जिल्लाहरूमा त्यो हामीले देखिसक्यौँ। तनहुँमै देख्यौँ, अस्ति सबभन्दा पेचिलो किसिमले त इलाममै देख्यौँ। सङ्गठन नहुँदाखेरि हामीलाई पेनिट्रेट गर्न गाह्रो भयो र सबभन्दा खड्केको हामीलाई त्यो अन्तिमको मौन अवधिमा जुन किसिमका अफवाहहरू फैलाइए त्यसलाई चिर्नको लागि हाम्रो टोल टोलमा वडा वडामा साथीहरू नै भएन। निराशा र पार्टी निर्माणमा देखिएका सर्वष्ट विचारलाई संश्लेषण गर्दै रासपाबारे प्रष्ट धारणा राख्दै आम नेता तथा शुभचिन्तकलाई आश्वस्त पार्नुपर्ने जिम्मेवारीमा रहेका पार्टी सभापति रवि लामिछानेले भने सरकारमा रहेको विषयलाई अहिले नराम्रो नगरेर पुग्ने बताए। राम्रो गर्न सके नराम्रो नगर्ने भन्दै भाषण दिएका रविले अन्य नेता पंक्तिलाई विश्वासमा लिन सक्ने स्थिति भने बन्ने देखिन्न। केही पनि नराम्रो नगर्नु सबैभन्दा राम्रो गर्नु हो आजको परिप्रेक्ष्यमा। नराम्रो केही पनि नगर्नु नै आफैमा राम्रो गर्ने अवस्था सृजना भएको बेलामा म गर्वका साथ भन्न सक्छु, सरकारमा उपस्थित भएर
तपाईँको मत लिएर गएको रासोपाले यो 100 दिनमा नराम्रो काम एउटा पनि गरेन। म गर्वका साथ भन्छु। तर नराम्रो नगर्दैमा पुग्ने दल हो र हाम्रो हाम्रो त कत्रो भारी छ, कत्रो अपेक्षा छ, माछाका कुरा छ नि यहाँ, सबभन्दा ठुलो त यहाँ माछा छ नि त। हताशिएका विराज भक्त र बाटो खोजिरहेका स्वर्णिम, रासोपा संसदीय दलको उपनेता समेत रहेका विराज भक्त खेलकुद मन्त्रीको रूपमा छन्। सरकारमा सहभागी भएको 100 दिन कटाएको भोलिपल्ट रासोपाले पार्टी स्थापना दिवस मनाउँदै गर्दा विराज भक्त उत्तालिएका देखिए। रासोपा सरकारमा किन गयो र अब किन सरकारबाट फिर्ता हुने भन्ने विषयलाई प्रश्न पार्न नसक्दै विराज भक्तले सरकारले दिएको समर्थन फिर्ता लिनुपर्ने विधायकको बताएका छन्। अन्यलाई पुराना पार्टी भन्दै आफूलाई नयाँ दावी गरेका विराज भक्त यसअघि त्यही पुरानो पार्टी एमालेबाट बागमती प्रदेश सदस्य बनिसकेका पात्र हुन्। तर रासोपाबाट प्रतिनिधि सभा सदस्य बनेका उनी सरकारबाट बाहिरिनुपर्ने धारणा राख्ने ठाउँमा किन आइपुगे? यो विषय पार्टी वा संसदीय दलमा छलफलको विषय किन बनेन? तमाम प्रश्नहरू उब्जिएका छन्। विराज भक्तले हताश मानसिकता देखाए पनि कङ्ग्रेसमा लामो समय राजनीति गरेका उपसभापति स्वर्णिम बुवाकले पनि पार्टी निर्माणमा ध्यान दिनुपर्ने बेला आएको बताइरहेका छन्। पार्टीलाई मास बेस्ड भन्दै जाँदा समस्या आइपर्ने र कार्यकर्ता र संगठन निर्माणमा जोड दिनै पर्नेमा उनको ध्यान देखिन्छ। कङ्ग्रेसमा लामो सदस्य र कार्यकर्ताको भिड देखेका स्वर्णिम कार्यकर्ता बनाउन चाहन्छन्, तर रासोपाले उनले भनेको विषय सहजै मान्दा यो पनि चासोको विषय हो। दर्शकवृन्द, कार्यक्रममा यति बेला भने हामीसँग कोही दर्शक हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म किरण पराजुली बोल्दैछु। हजुर किरणजी, कुन ठाउँबाट हुनुहुन्छ? मेरो घर चाहिँ खोटाङ अञ्चल हर्क गाउँपालिका पाकाचोल 2 हो। ए हजुर, अहिले हाल चाहिँ म सुनसरी जिल्ला इनरवामा छु। ए हजुर हजुर, हाम्रो एकजना बहिनी हराउनु भएको छ, त्यही भएर खोजी कार्यको लागि हजुरहरूलाई सम्पर्क गरेको छ। बहिनी हराउनु भएको छ, ठिक छ। हामी तपाईँको बहिनीको फोटो टेलिभिजनमा हामी यहाँ देखाउँछौँ, तपाईँले डिटेलमा भन्नुहोला कहाँबाट हराउनु भयो, उहाँको नाम, उचाइ अनि तपाईँको भेट्नुभएको कहीँ देख्नु भएको छ, भेट्नु भएको छ भने दर्शकहरूले कुन नम्बरमा तपाईँलाई सम्पर्क गराउने बताउनु होला। हुन्छ, हाम्रो बहिनी चाहिँ सुनसरी जिल्ला इनरुवा नगरपालिका घोपाली टोल 6 भन्ने ठाउँबाट हराउनु भएको हो। उहाँको चाहिँ घर त्यहीँ हो, उहाँको माइती घर चाहिँ खोटाङ जिल्ला अञ्चल हर्क गाउँपालिका बाकाटोल 2 हो उहाँको माइती, र उहाँले बेगर आउनु भएको चाहिँ सुनसरी जिल्ला इनरुवा नगरपालिका घोपाली टोल 6 हो। वर्ष 21 नाम विमला पराजुली हुनुहुन्छ। यही 2081 साल 2 महिना 29 गते मङ्गलबार चाहिँ घरबाट पसलमा खाजा लिन जाने भनी, केही चाउचाउ खाजाको लागि केही सामान लिन जाने भनी हिँडेको, तर अहिलेसम्म पनि सम्पर्कमा नआउनु भएको। आज 6 दिन भयो, आज 6 दिनसम्म पनि कोही काहीँ आफन्त लगायत इष्टमित्र साथीभाइसँग कोहीसँग पनि सम्पर्कमा नआएको हुँदा हामीले सुनसरी जिल्ला इनरुवामा पनि हामीले पुलिसलाई उजुरी गऱ्यौँ, चौकीमा उजुरी गऱ्यौँ, उहाँहरूले पनि खोजी कार्य गरिराख्नु भएको छ, र पनि आजसम्म पनि नआउनु भएको। उहाँ हिँड्दाखेरि उहाँको हुलिया चाहिँ पिङ्क कलरको कुर्ता सिरुवाल लगाउनु भएको छ, र पर्पल कलरको स्यान्डल चप्पल लगाउनु भएको छ। अन्दाजी 5 फिट हाइट भएको र 50 केजी जति वेट भएको हुनुहुन्छ। उहाँले चाहिँ फोन लिएर जानुभएको, तर फोन चाहिँ स्विच अफ भएको अवस्था छ, र घरबाट कुनै टचर भएको, कुनै थर्ड पर्सनसँग अवैध सम्बन्ध भएको कुनै पनि त्यहाँ नर्मल्ली इन्भेस्टिगेसनले पनि देखाएन। त्यो भएर हामीले चाहिँ खोजी कार्यको लागि सर अहिले प्रहरीमा तपाईँहरूले जानकारी पनि गराइसक्नु भएको छ, खोजतलास पनि हुँदै रहेछ। अब कोही दर्शकहरूले कहीँ देख्नु भएको छ, भेट्नु भएको छ भने तपाईँहरूसँग कसरी सम्पर्क गर्न सक्नुहुन्छ? विमला पराजुलीलाई कसैले देख्नुहुने भेट्नुहुने महानुभावहरूले चाहिँ हाम्रो सम्पर्क नम्बर म अहिले पनि बताइदिइराख्छु, 98 43 60 18 08 सम्पर्क गरिदिनु होला, र अर्को पनि नम्बर छ 98 47 90 32 47, यसमा सम्पर्क गरिदिनु होला। र विमला पराजुली बहिनीले यो हेर्दै हुनुहुन्छ भने बहिनी जहाँ भए पनि जस्तो अवस्थामा भए पनि सम्पर्कमा आइदिनु पर्यो। एकदमै घर परिवारलाई साह्रै नै तनाव भएको छ, साह्रै नै समस्या भएको छ, घरमा रुवावासीको अवस्था छ, अत्यन्तै गाह्रो भएको छ। विमला पराजुली यदि कुनै विपदमा फस्नु भएको छ अथवा जान जानमा आफ्नो के अरे कुनै कारणले कतै बस्नु भएको छ भने तुरुन्तै सम्पर्कमा आइदिनु होला। यदि विपदमा फस्नुभएको छ भने उद्धारको लागि हामी सबैजना मिलेर, पुलिस प्रशासन, मिडिया लगायत हामी आफन्त मिलेर उद्धार गर्नेछौँ। जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तो अवस्थामा हुन्छ, कन्ट्याक्टमा आइदिनु होला। र विमला पराजुलीलाई देख्नुहुने महानुभावहरूले चाहिँ नजिकैको चौकी अथवा चाहिँ हामीले जुन
दिएको नम्बरमा अथवा हजुरहरूले त्यहाँ टेलिभिजनमा राखिदिनु भएको नम्बरमा चाहिँ सम्पर्क गरिदिनु होला भन्न चाहन्छु। हस्, फेरि एकपटक नम्बर दिनु होला अनि तपाईँसँग म छुट्छु। हुन्छ, 9843-60-18-08 यो एउटा भयो, अर्को 9847-90-32-47 सम्पर्क गरिदिनु होला। हस्, धन्यवाद किरणजी, यहाँले फोन गरिदिनु भयो र आफ्नो बहिनी हराएको सूचना यहाँ राख्नुभयो। हामी पनि दर्शकहरूलाई आग्रह गर्छौँ, तपाईँले कहीँ देख्नुभएको छ, भेट्नुभएको छ भनेदेखि नजिकको प्रहरी कार्यालयमा या अहिले किरणजीले दिनुभएको नम्बरमा सम्पर्क गरिदिनु होला। हुन्छ, धन्यवाद यहाँलाई। हामीसँग हुनुहुन्थ्यो किरण पराजुलीजी हुनुहुन्थ्यो, उहाँ इनर रुवाबाट हुनुहुन्थ्यो, सुनसरी इनर रुवाबाट हुनुहुन्थ्यो र उहाँले बहिनी हराएको सूचना कार्यक्रममा राख्नुभयो। तपाईँका पनि यस्तै प्रकारका या अन्य कुनै पनि समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने टेलिभिजनको स्क्रिनमा देखिएका नम्बरहरूमा फोन गर्नुहोला। तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। त्यसै गरी तपाईँले कार्यक्रम अभिव्यक्तिहरू पनि राख्न सक्नुहुनेछ। कार्यक्रममा यति बेला लागौँ अर्को रिपोर्टतर्फ। सरकारले जेठ 15 गते संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2081-82 बजेटबारे संसदमा मन्त्रालयगत छलफल चलिरहेको छ। विभिन्न मन्त्रालयगत छलफल चलिरहँदा आइतबार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र अर्थ मन्त्रालयका विभिन्न शीर्षकहरूमाथि छलफल भएको छ। बजेटमाथिको छलफलमा भाग लिँदै सांसदहरूले बजेट मन्त्री केन्द्रित भएकोदेखि कार्यान्वयनमा समेत आशंका व्यक्त गरेका छन्। हेरौँ यो रिपोर्ट पनि। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्ष 2081-82 लागि 18 खर्ब 60 अर्ब 30 करोडको बजेट जेठ 15 गते संसदमा प्रस्तुत गरेका थिए। बजेटमाथिको सामान्य छलफलपछि केही दिन यता मन्त्रालयगत छलफल चलिरहेको छ। नेकपा एमाले सहितको माओवादी केन्द्र नेतृत्वको सरकारले ल्याएको यो बजेटका बारेमा सत्ता पक्षकै सांसदहरूले पनि असन्तुष्टि व्यक्त गरेका छन्। सत्तारूढ एमालेका अध्यक्ष केपी शर्मा ओलीले नै बजेट आफूहरूसँग सल्लाह नगरी आएको बताएका छन्। सत्तारूढ दलबाटै बजेटको आलोचना भएको भन्दै विपक्षी दलहरूले बजेट कार्यान्वयनमा आशंका जनाइरहेका छन्। आइतबार संघीय मामिला, ऊर्जा र अर्थ मन्त्रालयको विभिन्न शीर्षकमाथिको छलफलका क्रममा पनि सत्तापक्षका सांसदहरूले बजेट कार्यान्वयनमा जोड दिएका छन् भने विपक्षी सांसदहरूले बजेटको आलोचना गरेका छन्। संघीयता कार्यान्वयनसँगै प्रदेश र स्थानीय तहलाई दह्रो बनाउने गरी बजेट ल्याउनु पर्नेमा संघमा मात्रै केन्द्रित भएको प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसका सांसदहरूको आरोप छ। प्रशासनमा प्रशासकीय प्रमुखहरू एक महिनामा 4 पटकसम्म परिवर्तन हुने पद्धति छ, यसलाई हामी कसरी नियन्त्रण गर्न सक्छौँ? हिजो जे पद्धति थियो संविधान लागू भइसकेपछि पनि त्यही पद्धतिलाई निरन्तरता दिने हो भने अहिले हामीले ल्याएको संहिता र अहिले बनाएको कानुनको अर्थ नरहने हुँदा सामान्य प्रशासन र सङ्घीय मामिला मन्त्रालयले स्थानीय तहमा जनतालाई पुग्ने खालका अधिकारहरू स्थापित गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका सांसदहरूले भने संघीयता कार्यान्वयनका लागि सबै दलहरू मिलेर अघि बढ्नुपर्ने सुझाएका छन्। संघीयता कार्यान्वयनमा ठिक ढङ्गले समन्वय नभएकोले समयमै ध्यान केन्द्रित गर्न उनीहरूले आग्रह गरेका छन्। संघीयता कार्यान्वयनको लागि समन्वय, सहजीकरण र सहयोग गरौँ। हाम्रो अहिले वास्तवमा संहिता कार्यान्वयनमा ठिक ढङ्गले हाम्रो समन्वय भइरहेको छैन, सङ्घीय सरकारले समन्वय नगरिरहेको आवाज आइरहेको छ। म यसतर्फ सरकारको सामान्य सभामुखीज्यू मार्फत हार्दिक आग्रह गर्दछु। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनादेखि नै संहिताको विरोध गर्दै आएको राष्ट्रिय जनमोर्चा भने संहिता नै समृद्धिको बाधक भनिरहेको छ। समृद्ध मुलुक बनाउन भन्दै संघीयता ल्याए पनि नेताहरूको प्रवृत्ति एकात्मक रहेको कारण समस्या बल्झिएको जनमोर्चाका सांसदको भनाइ छ। मुलुक समृद्धिशाली बनाउनलाई हामीले संघीय प्रणाली बनाउनु, जुन यहाँको भूगोल, यहाँको अर्थतन्त्र, यहाँका नेताहरूको मनोवृत्ति, शासकहरूको प्रवृत्ति एकात्मक, मुलुक सङ्घात्मक। आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलका क्रममा सत्तापक्षका सांसदहरूले नै संघीयतालाई सफल बनाउने गरी बजेट नआएको गुनासो गरिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्रीले नै यसअघि 5 करोड मुनिको बजेट संघीय बजेटमा समायोजन नगरी प्रदेश र स्थानीयलाई दिने भनी गरेको प्रतिबद्धता समेत कार्यान्वयन नगरेको माओवादी सांसदहरूले गुनासो गरेका छन्। द
दर्शकवृन्द, यिनै प्रसङ्गहरूसँगै कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ। हामी तपाईँको समस्या जिज्ञासा अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। केही रिपोर्टहरू पनि छन्, त्यो पनि यहाँहरूबिच हामी राखिरहेका छौँ। यति बेला लागौँ अर्को प्रसङ्गतर्फ। कङ्ग्रेस महामन्त्री गगन थापाले प्रधानमन्त्री प्रचण्ड गम्भीर सङ्कटमा फस्दै गएको दावी गरेका छन्। सरकारको नेतृत्वमा प्रचण्ड किन छन् भन्ने विषयमा उनी आफैलाई थाहा नभएको दावी गरेका गगनले उपप्रधान एवं गृहमन्त्रीमाथि समेत रोष पोखेका छन्। पछिल्ला दिनहरूमा थप आक्रामक पेस हुने गरेका गगनले दिन खोजेको राजनीतिक सन्देशको अर्थ के हो त? हेरौँ यो रिपोर्ट पनि। कङ्ग्रेस सत्ताबाट बाहिरिएपछि गगन थापाको सक्रियता थप बढेको छ। पार्टी सत्तामा आफ्नो ध्यान केन्द्रित बनाएका गगन थापाले सरकारमा जान कङ्ग्रेसलाई असहज परिस्थिति सिर्जना भएको विषयले खास बोलेको छैन, तर उनी सरकारमाथि अनेक टिप्पणी गरेर जनतामा आफूलाई स्थापित गराउने मामलामा अघि बढेका छन्। प्रचण्डलाई निशाना बनाएका गगनले आफू प्रधानमन्त्री किन बनेको भन्ने विषय प्रचण्डलाई नै थाहा नभएको भन्दै आलोचना गरे। हामी सरकारभन्दा बाहिर प्रतिपक्षमा छौँ। सरकार नेकपा एमाले र माओवादी मूलत पार्टीहरूको सरकार छ। जसले सरकार चलाइरहेको छ, माओवादीको प्रमुख जो अहिले यसको प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई प्रधानमन्त्री भएर के गर्ने भन्ने कुराको त्यसको कुनै मेसो पनि छैन। किन प्रधानमन्त्री हुनुभएको पनि थाहा पनि छैन। के को लागि हुनुभएको, के गर्ने हो, उहाँ प्रधानमन्त्री नभए के हुन्छ, अहिले के पनि छैन। खेलो फड्को गर्ने, प्रधानमन्त्री यता आए पनि बन्ने, उता आए पनि बन्ने, बनिराख्ने भन्ने छ। गगनले प्रधानमन्त्री प्रचण्डलाई यति मात्रै आरोप भनी लगाएका छैनन्। उनले एमालेले पनि सरकारको जिम्मा लिने मनस्थिति नबनाएको भन्दै सरकारमाथि दबाब सिर्जना गर्न खोजेको बताएका छन्। नेकपा एमाले त सरकारमा छ छैन, सरकारमा छ पनि छैन पनि, सरकारमा उसले जुनियर मिनिस्टरहरू पठाएको छ। त्यो हेर्दाखेरि मात्र जुनियर मिनिस्टर पठाएको हो, किन पठाएको भने सरकारमा आफू बस्ने पनि तर नागरिकको बिचमा गएर यो सरकार मेरो होइन मेरो हो भनेर जिम्मा नलिने। हेर्नुहोस् त बजेटमा कसरी पन्छिएको, यो सरकार आफ्नो छ। यो बजेट माओवादीको जस्तो देखियो, यो बजेटमा रातो रातो देखियो भनेर सरलको पन्छिएको छ। प्रधानमन्त्रीलाई अनेक लाञ्छना लगाइरहेका गगनले सरकारको स्थिरतामा प्रश्न उठाइरहे पनि साङ्केतिक रूपमा उपप्रधान एवं गृहमन्त्री रवि दामिछानेमाथि समेत घोचपेच गरेका छन्। उपप्रधानमन्त्री भएको छ, मन्त्री भएको छ, तर चटक गर्ने भन्दै प्रश्न गरेका गगनले मानिसको भावनासँग खेल्ने काम भइरहेको आरोप समेत लगाएका छन् भने सामाजिक सञ्जालको दुरुपयोग गरिरहेको आरोप लगाए। दुईटा मान्छेको के गर्ने होला, बिहान उठेपछि सोच्ने के हुन्छ भने देशको समस्या समाधान कसरी गर्ने भन्ने होइन, आज मैले के बोल्ने होला, आज मैले कहाँ गएर के दिने होला, कस्तो भिडियो बनाउने होला। त्यो गरेपछि बेलुका सुत्ने बेलामा चाहिँ कम्तीमा चारजनाले बढी टिकटकमा हेर्छन्, पाँचजनाले बढी भ्युज हेर्छन्, पाँचजनाले बढी लाइक गर्छन्। जिम्मा लिएको छ, जिम्मेवारीमा बसेको छ, उपप्रधानमन्त्री भएको छ, मन्त्रीहरू भएको छ, त्यो ठाउँमा बसेको छ, तर देशको समस्या समाधान गर्ने भन्ने होइन कि चटक गर्ने। गगनको क्रोध किन? गगन थापा र रवि लामिछाने बीच केही समयदेखि वाक्युद्ध नै चलिरहेको छ। उनीहरू एकले अर्कालाई आरोप लगाउने काम गरिरहेका छन्। सहकारी प्रकरणमा गगनले रविमाथि प्रश्नमाथि प्रश्न गरेपछि रवि लामिछानेकी पत्नीले सञ्चालन गरेको एक टेलिभिजनबाट गगनबारे अनेक भिडियो सामग्री सम्प्रेषण भइरहेका छन्। गगनले घुस मागेको आरोपदेखि अनेक आरोप लगाइएका भिडियो सामग्री उत्पादनमा रासपा केन्द्रीय सदस्य समेत रहेकी विवादित पात्र ज्वाला संग्रौला सहभागी छिन्। यसै पनि गगनमा क्रोध थप बढेको देखिन्छ। गगनले सामाजिक सञ्जालको दुरुपयोग भएको, मानिसको भावनामाथि खेल्न खोजेको लगायतका आरोप यही सन्दर्भमा लगाएको प्रष्ट छ। तर दुई नेताहरूबीच लामो समयदेखिको भातृत्वको सम्बन्ध तिक्ततामा परिणत भए पनि उनीहरूले अबको बाटो कस्तो तय गर्लान् भन्ने चासो समेत उत्तिकै बढेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। दर्शकवृन्द, अब लागौँ दोलखाको प्रसङ्गतर्फ। दोलखाका सहकारीमा लापरवाही बढ्दा नागरिकले बचत गरेको रकम जोखिममा परेको छ। च्याउसरी खुलेका सहकारीहरूले सर्वसाधारण नागरिक ठगिरहेका घटनाहरू एकपछि गर्दै अर्को सञ्चार माध्यममा आइरहेको बेला दोलखामा पनि कहिले चोरी भएको त कहिले आत्महत्या गरेको घटना बढ्दो छ। सहकारीलाई नियमन गर्ने निकाय कमजोर हुँदा सर्वसाधारण नागरिकले शास्ति बेहोर्नु परेको छ। कर्मचारीलाई मोहरा बनाई आम सर्वसाधारणको उठीबास लगाउने काम भएको छ। दोलखाबाट टिभी जर्नलिस्ट सुशीला कार्कीको यो रिपोर्ट हेरौँ। नेकपा एमाले बागमती प्रदेश सदस्य धर्मेन्द्र मोक्तानले सहकारीका नाममा लुट मचाएका छन्। मोक्तान अध्यक्ष रहेको दोलखा बहुद्देश्य कृषि प्रशोधन सहकारी संस्था स्थानीय किसान लक्षित सहकारी हो। दोलखाको बैतेश्वर दुईमा अवस्थित दोलखा बहुद्देश्य कृषि प्रशोधन सहकारी संस्थाले 11 वर्षदेखि साधारण सभा समेत नगरेको पाइएको छ। यो सहकारीको उद्देश्य किसानको जीवनस्तर उकास्ने भए पनि नेताहरूको लुट मचाउने थलो बनेको छ।
कुनै बेला 900 बचतकर्ता पुगेको सहकारीमा सञ्चालक समितिले रकम हिनामिना गरेपछि अहिले घटेर 600 सीमित हुन पुगेको छ। एमाले नेता मोक्तानले कर्मचारीहरूसँगको मिलेमतोमा लाखौँ रकम अपचलन गरेपछि सयौँ स्थानीय बचतकर्ताहरूको रकम जोखिममा परेको हो। यससँगै बचतकर्ताहरू भेला भएर रकम फिर्ताका लागि दबाब दिँदै आएका छन्। यसैबीच दोलखा बहुद्देश्य सहकारी संस्थाका सञ्चालक र कर्मचारीले अपचलन गरेको 76 लाख मध्ये 40 लाख रकम भने फिर्ता गराइएको छ। सञ्चार माध्यमहरूको डर र सेयर सदस्यहरूको दबावको कारण केही हदसम्म रकम फिर्ता भएको भए पनि अध्यक्ष मोक्तानले आफू बच्नका लागि कर्मचारीलाई मोहरा बनाइएको पाइएको छ। अनि 20,000 लैग्यो ब्याज चलायो बस्यो चलायो दुःखले लैग्यो किनले त बाउले यो के अरे सागारी टुम्क्यो यो सागारी भत्को यो सागारी जे गर्ने गर कुखुरा काट खैसिका खाऊ भनेर पठाएको होइन गाउँको यो सवारी सभा राखेको हाम्रो पैसा यिनीहरू अब कुन कुनले खाएको छ के गरेको छ हामीले पैसा पानौँ अहिले साधारण सभामा राखेको नि 9-10 वर्षै भइसक्यो हाम्रो पैसा पाउनु गाह्रो छ गरिब जावले ऋण गरी राख्यौँ। सञ्चालक समितिका अध्यक्ष धर्मेन्द्र मोक्तान सहित कर्मचारीहरूलाई अपचरण गरेको रकम जुनसुकै हालतमा पनि उठाएर छान्ने वडाध्यक्ष श्याम तामाङ सहित स्थानीयले अड्डी लिएपछि आइतबार एक कार्यक्रमका बीच 40 लाख रकम फिर्ता गरिएको हो। यो रकम फिर्ता भएसँगै बाँकी 36 लाख कर्मचारी शम्भु विक र सुनबहादुर तामाङको नाममा ऋण कायम गरिएको छ। कुनै पनि कर्मचारीले सञ्चालक समितिका अध्यक्षको अनुमति बेगर रकम अपचरण गर्नै नसक्ने स्थानीयको ठहर छ। यत्रो रकम अपचरण हुँदा पनि सञ्चालक समितिको नाममा ऋण लिएको कुनै पनि ठोस प्रमाण फेला नपरेपछि बचतकर्ता समस्यामा परेका थिए। तर कर्मचारीहरूले मात्र त्यति धेरै रकम निकाल्न नसक्ने बचतकर्ताको जिकिर छ। तर आशंका बीच कर्मचारी संघको मिलेमतोमा नै रकम हिनामिना हुन सक्ने भन्दै आइतबार कर्मचारी द्वैविक र तामाङको नाममा बाँकी 36 लाख ऋण कायम भएको हो। यसअघि नै उनीहरूले 21 लाख नगद र 19 लाखको चेक पञ्च भेला मार्फत फिर्ता गरेका थिए। सहकारी संस्थामा ऋणीले लिएको 1.5 करोड रकम अझै उठ्न बाँकी छ। अध्यक्ष मोक्तानले आइतबार भएको पञ्च भेलामा 1 लाख बचत हुने बचतकर्ताले बचत फिर्ता लिन नपाइने 80,000 ऋण भने पाइने जानकारी दिए। जस्तो अहिले 40 लाख पैसा आज हामीसँग अहिले यहाँ भत्ता बाँड्दाखेरि कति लाख जान्छ 1-2 लाख सकिन्छ त्यसपछि बाँकी पैसा हामीसँग हुन्छ र यो पैसा अघि हाम्रो पूर्व वडा छ हाम्रो पूर्व हेड सर आवश्यक छ तपाईँको पैसा यहाँ सहकारीमा छ भने कोही साथीको 50,000 पैसा छ भने तपाईँको 20% पैसा कटाएर बाँकी पैसा तपाईँले यहाँ पाउनुहुन्छ 1 लाख रुपियाँ छ भने तपाईँले 80,000 ऋण लान सक्नुहुन्छ निवेदन दिने 80,000 पैसा लिएर जाने होइन ठिक छ त्यो पैसा अहिले फिर्ता दिएर तपाईँले भाइले बुझ्नु पऱ्यो हामीले अघि भन्यौँ पैसा फिर्ता दिँदाखेरि के छ भने सबैको पैसा अहिले यहाँ पुग्दैन उनले बोलिरहँदा कर्मचारीले भने हुँदैन भनेर प्रतिवाद गरिरहेका थिए। अध्यक्ष मोक्तानले आफ्नै ससुराली घरमा कुनै पनि बोर्ड नराखी सहकारी सञ्चालन गर्दै आएका छन्। सहकारी संस्था नै कोल्याप्स हुने अवस्थामा पुगेपछि गाउँघरका बचतकर्ताहरू चिन्तित बनेका छन्। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग दोलखा बहुद्देश्य कृषि प्रशोधन सहकारी संस्थाका अध्यक्ष धर्मेन्द्र मोक्तान हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। धर्मेन्द्रजी, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ। हस् सर, थ्याङ्क यू। हजुर, अब यो तपाईँको जुन सहकारी किसानको नाममा किसानका लागि भनेर सहकारी त खोलियो तर केही तपाईँ नेतृत्वमा रहेकाहरूको चाहिँ लुट धन्दा पो भयो भनेर किसान त्यहाँका स्थानीयले आरोप लगाए नि, के भन्नुहुन्छ? होइन, त्यो अब लुटै त नभनौँ, अब काम गर्ने सिलसिलामा त्यस्तो हुँदो रहेछ, उहाँहरूले पनि त्यस्तो गरेको सोचेर गरेको होइन होला। अहिले अहिले हामीले आन्तरिक लेखा परीक्षण गर्दा होइन हजुर जुन खालको त्यो रकम निस्क्यो उहाँहरूले सहर त स्वीकार्नुभयो। अहिले आएर हिजो हाम्रो वार्षिक साधारण सभा त्यो असारको 2 गते त्यसमा उहाँहरूले 20 लाख 2 जनाले 40 लाख रुपियाँ नगद जम्मा गर्नुभयो, बाँकी रकम 18,000 बाँकी रकम उहाँहरूको नाममा ऋण कायम गरियो होइन, 6 महिनादेखि किस्ता सुरु हुने, 9 महिना 12 महिना 1 वर्षभित्र चुक्ता गर्नुपर्ने 13% ब्याज सहित भनेर, त्यस कारणले
तपाईहरुको सहमति बिना कर्मचारीहरुले अपचलन गर्ने अवस्था सम्भव हुन्छ त्यो हुन्छ रहन्छ होइन त्यस्तो तपाईँ यसो हुन्छ सहमति भन्नाले त के कर्मचारीले कारोबार सबै उनीहरूले दिएको हुन्छ हामी कार्य समिति कुनै केही अथोरिटी हुँदैन जस्तो तपाईँ भन्नुहोस् न गाउँपालिकाको अहिले नेपाल सरकारको संविधान अनुसार गाउँपालिका नगरपालिकाको मेयर अध्यक्षको त आर्थिक सम्बन्धी त कुनै जिम्मेवारी हुँदैन उसले निर्णय गर्ने निर्णयहरू गर्छ होइन आर्थिक कारोबार त सबै उनीहरूकै नाममा कर्मचारीको नाममा दिएको हुन्छ त्यो ऐन कानुन सबै व्यवहारिक हिसाबले पनि त्यस कारणले गर्दा अहिले त्यो फेरि यस्तो पनि हुन्छ तपाईँको के छ भने कारोबार गर्दै जाँदाखेरि होइन नगद पैसा त हाम्रो सहकारी ऐन कानुनमा के व्यवस्था छ भन्दाखेरि संस्थाको 10-15% देखि 25% चाहिँ त्यो के अरे लिक्विडिटी पनि राख्न पाउँछ तरलता पनि राख्न पाउँछ ताकि कोही मान्छेले निकाल्न चाह्यो दिनु पऱ्यो भने दिनुपर्ने होइन तर त्यस्तो अवस्थामा चाहिँ अहिले तत्काल हामी चाहिँ छैन यो पैसा भनेर खोज्दाखेरि चाहिँ ठिक छ अब तपाईँको तपाईँहरूको नियतमा त्यो थिएन परिस्थितिले बनायो भनेर बुझ्ने हो भने पनि 11 वर्षदेखि साधारण सभा चाहिँ किन यहाँले गर्नु भएन होइन साधारण सभा त लागि नियमित हाम्रो छलफलै भइराखेकै थियो होइन साथीहरूले त्यही त तपाईँ भन्नु कर्मचारी साथीहरूले त्यो चाहिँ अपडेट गर्नु पनि हुन्छ सालैपछि तपाईँ हिसाब अपडेट गर्नलाई 11 वर्ष कति भयो भनेर त नभइकन त अडिट हुँदैन अडिट नभए त साधारण सभा गर्ने कुरा हुँदैन 11 वर्षमा अडिट चाहिँ किन गर्नु भएन त्यो मैले प्रश्न होइन हामीले त यो हाम्रो सालैपछि हामीले सबै लिएर छ अस्ति हामीले त अहिले अस्ति हामीले त यो त होइन तपाईँहरूको त होइन यसमा त अब करिब करिब 40 लाख रुपियाँ त यहाँले फिर्ता गर्नुभयो बाँकी अब 38-39 लाखको कुरा रह्यो होइन तर यो बचतकर्ताहरूको त झन्डै बिल्ली बाठ बनाउने अवस्था यहाँहरूले सिर्जना गरिसक्नु भएको थियो अर्को अब यहाँहरूको नियतमा त्यस्तो थिएन भने अर्को यहाँलाई लागेको आरोप के हो भनेदेखि यहाँले आफ्नो ससुराली घरमा सहकारीको कार्यालय राख्नु भएको छ जहाँ बोर्ड पनि छैन भनेर पनि भनिएको छ होइन त्यस्तो होइन त्यो तपाईँको यो चाहिँ तपाईँले के बुझ्नुहोस् भने हाम्रो एक दुईजना साथीले राजनीतिक प्रतिशोधको आधारमा कुनै व्यक्तिगत रिसिभ आधारमा यो कुरा गर्न खोजे मात्रै हो यो मेरो सोचाइली घर कसको साला घर कसाली घर होइन कि यो चाहिँ भूकम्पबाट बसे ढुङ्गा माटोको कच्ची घरमा थियो सरकारी संस्था पहिला होइन त्यहाँबाट चाहिँ त्यो भूकम्प फेरि आयो भने चाहिँ कर्मचारी क्षति हुनसक्छ कागजहरू चाहिँ त्यहाँ चाहिँ पूर्ण सक्छ भनिसकेपछि तत्काल कहाँ छ त घर अभाइलेबल भनेपछि यो घर ठिक छ अब तपाईँ अब राजनीतिज्ञ पनि हुनुहुन्छ आफू राजनीति पनि गर्नुहुन्छ मैले यहाँलाई अब मेरो अन्तिम जिज्ञासा भनेको चाहिँ जोस यो सहकारी खतरामा छैन यहाँहरूले बचतकर्ताहरूको बचत अपचलन हुँदैन भनेर विश्वस्त दिलाउनुहुन्छ होइन त थप अब होइन यसो त त्यो तपाईँ प्रश्न छ नि त्यो त यसो छ कि सर हामीले के छ भन्दाखेरि यहाँको चाहिँ के धनी सदस्यहरू बचतकर्ताहरू नै प्रश्न छ त्यसो भएको हामीले नै गल्ती गरे भएर हिजो हामीले यहाँ तपाईँहरू नै हजुरहरू नै बस्नुपर्छ चाहिँ के अरे कार्य समितिमा अध्यक्षमा तपाईँ नै बस्नुहोस् तपाईँहरू नै बसेर चलाउनु पऱ्यो यो चाहिँ कर्मचारीले जुन खालको चाहिँ गतिविधि गर्यो त्यस कारणले अबदेखि पारदर्शीपूर्णले गरिदिनुहोस् राम्रो गर्नुहोस् तपाईँहरूको दोष छैन तपाईँहरू चाहिँ तपाईँहरू नै बस्नुपर्छ भनेर फेरि हामीले पुनः निर्वाचित किन गर्छ तपाईँ भन्नुहोस् त कतै कुनै तपाईँले हजुरले सुन्नु भएको छ देशभरि अहिले समस्या के हो भन्दाखेरि कार्य समितिको मान्छे कसैमा गऱ्यो भन्ने छ हामी त त्रिसक खालको छ नि यहाँ त हामी त्यहाँ कुनै इन्भल्भ छैन जबरजस्ती कसैले व्यक्तिगत रिसिप राजनीतिक प्रतिशोधको आधारमा फला पनि त्यहाँ यस्तो हो भनेर तपाईँको चाहिँ तपाईँहरूलाई चाहिँ फोन गर्ने होइन भने अस्ति मलाई हिजोले भाषणमा हामीले चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट विजय वडाध्यक्ष यहाँ निर्वाचित अहिले हाल फिलहाल वडाध्यक्षलाई हामीले चाहिँ बैदेश्वर वार्ड नम्बर 2 को वडाध्यक्ष श्याम कुमार तामाङ भन्ने चाहिँ उहाँकै प्रमुख आतिथ्यमा हामीले कार्यक्रम सम्पन्न गरे होइन र नेपाली काङ्ग्रेसकै पूर्व चाहिँ के अरे वैदेश्वर वार्ड नम्बर 1 को पूर्व वडाध्यक्ष वीरसभाहरू तामाङ भन्ने उहाँको उहाँले विशेष अतिथि हामीले बनाउने कार्यक्रम गरे होइन किनभने उहाँहरू सबै प्रष्ट हुनुहुन्छ कि तपाईँको अहिले वर्तमान चाहिँ वडाध्यक्ष वार्ड नम्बर 2 को वडाध्यक्ष चाहिँ श्याम कुमार तामाङको रोबरमा नै उहाँहरू दुईजनाले कागज गरिसकेको थियो अस्ति नै त्यो तपाईँको 23 गते कुरा आयो होइन हामी दुईजनाले मासेको हो हिसाब निस्क्यो यत्रो पैसा अब हामी पनि कहाँबाट निस्क्यो हामीले पनि अनुपिति भयौँ अब भनेर उहाँहरूले व्यक्त गर्नुभयो कोहीसँग छ भने भन्नुहोस् भने कोहीसँग छैन त्यसो भए आदि सिकार्छु भनेर कानुन व्यवसाय तपाईँको चाहिँ के अरे ऊ अधिवक्ता को साथी हामी वर्तमान कार्य समितिको पदाधिकारी साथी अनि वडाध्यक्षको रोबरमा चाहिँ तपाईँको चाहिँ वडा कार्यालयमा गएर हामी के छ भन्दाखेरि कहिले काहीँ गाडी चल्दाखेरि पनि दुर्घटना हुन्छ अब गाडी दुर्घटना हुँदैछ नचढौँ भनेर पनि भएन कहिले काहीँ प्लेन दुर्घटना हुन्छ प्लेन दुर्घटना भयो अब नचढौँ भनेर पनि भएन अब यो एक्सिडेन्ट भएको कुरालाई फेरि हामीले पक्षमा हामी काम गर्छ जनताले हामीले विश्वास गरेका छ फेरि पुनः हामीले निर्वाचित गरेका छ कार्य समितिमा होइन त्यसले गर्दाखेरि हामीले चाहिँ ज
जनताको यहाँ जुन उद्देश्यका साथ हामीले सहकारी संस्था स्थापना गरेको हो त्यो मुताबिक जनताको पक्षमा हितमा हामी काम गर्न प्रतिबद्ध छ। हस् ल, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् थ्याङ्क यू सो मच सर, थ्याङ्क यू। हामीसँग हुनुहुन्थ्यो दोलखा बहुउद्देश्य कृषि प्रशोधन सहकारी संस्थाका अध्यक्ष धर्मेन्द्र मुक्तान हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब हामी करिब करिब कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। यो रिपोर्ट एउटा रिपोर्ट यहाँहरू बिच हामी राख्छौँ। गृह मन्त्रालयले सामाजिक सुरक्षा भत्ताका लागि 28 जिल्लामा राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य गरेको छ। ती जिल्लाहरूमध्ये एक हो कास्की जिल्ला। तर राष्ट्रिय परिचय पत्रको विवरण दर्ता प्रक्रिया झन्झटिलो हुँदा उमेरले नेटो काटेका वृद्ध वृद्धाहरू घन्टौँ लाइनमा बस्नुपर्ने अनेकौँ शास्ति भोग्न बाध्य छन्। कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गानाको यो रिपोर्ट हेरौँ। भएन, मलाई त दिएन नि यहाँ टोकन लाग्छ, टोकन भनेको भएन भन्नुहुन्छ नि यहाँ त। होइन होइन हो त नि, भएन भन्नुहुन्छ कि यहाँ। कास्की भुजरुङ खोलाकी यी महिला राष्ट्रिय परिचय पत्र बनाउन जिल्ला प्रशासन कार्यालय कास्कीमा आउँदा खेप्नु परेको शास्तिका कारण आक्रोशित छिन्। उनी त एक उदाहरण मात्रै हुन्, पछिल्लो केही दिन यता राष्ट्रिय परिचय पत्रकै कारण अनेकौं शास्ति खेप्न बाध्य छन् वयोवृद्ध बा आमाहरू। सरकारले आगामी साउन 1 गतेदेखि सामाजिक सुरक्षा भत्ता वितरण गर्न राष्ट्रिय परिचय पत्र अनिवार्य गरेपछि सबेरेदेखि वृद्ध बा आमाहरू जिल्ला प्रशासन कार्यालय कास्कीमा आएर लाइन बस्छन्। त्यसो त एउटा मात्रै लाइन बसेर पुग्दैन, सबैभन्दा पहिला टोकनका लागि लाइन बस्नु पर्छ। घन्टौ पछि टोकन पाइन्छ, अनि फेरि विवरण भर्न र तस्विर खिचाउन लाइन लाग्नुपर्छ। यति मात्रै होइन, राष्ट्रिय परिचय पत्र नम्बर आयो कि आएन थाहा पाउन पनि केही दिन पर्खनु पर्छ, र फेरि लौरो टेक्दै पुग्नुपर्छ जिल्ला प्रशासन कार्यालय कास्की। अनि यहाँ कति बजे आइपुग्नु भएको? म यहाँ चाहिँ 8 बजे आइपुगेको थिएँ। अहिलेसम्म केही भएको छैन? अहिलेसम्म काम केही भएको छैन सर। के भन्न चाहनुहुन्छ यो विषयमा? अब के भन्न चाहने, अब हामीलाई सुख सुविधा तालले दिए हुन्थ्यो, हामी बुढेसकालकालाई चाहिँ यसरी यहाँ उभिने चाहिँ ताल पार्दिने भन्नुभएको छ क्यारी सर। हेर्नुहोस् न, लगभग 3 घन्टा उभिनुभयो? अँ, 3 घन्टा उभियो सर। हेर्नुहोस्, अझै कति घन्टा उभिनु थाहा छैन? आज त्यो थाहा छैन। आयो म गयो, त्यतिकै काम भएको छैन। के भन्नुहुन्छ त उहाँहरू? पर्सि आऊ, भोलि आऊ, निको पर्सि आऊ, त्यस्तै। ए, अनि चुनावमा त घर घरै ल्याउँछौँ भन्थ्यो त होइन? भन्थे के अरे खोइ, अब अहिले यस्तो दुःख दिनाहरू। यो त भयो राष्ट्रिय परिचय पत्रका लागि विवरण दर्ता भर्दाको शास्ति। यता 2-3 वर्ष पहिले नै आवेदन दिइसकेकाहरूले समेत राष्ट्रिय परिचय पत्र नम्बर पाउन सकेका छैनन्। त्यही नम्बर थाहा पाउन कर्मचारीलाई प्रश्न गर्दा यो दिन आउनुहोस् त्यो दिन आउनुहोस् भन्दै पछिनै गरेको सेवाग्राहीको गुनासो छ। अब यो परिचय पत्रको लागि चाहिँ अब यो अपाङ्ग देखाउन अब वृद्धहरूको जुन भत्ताको लागि अनिवार्य गराएरहेछ, त्यस अनुरूप चाहिँ अब बुझ्नलाई आएको। हुन त अब हामीले 2077 साल 10 महिना 5 गते चाहिँ मेरो परिवारको चाहिँ त्यो भरेका थियौँ, तर त्यो चाहिँ अहिलेसम्म पनि अब म्यासेज आएको छैन र अनि के कसो भएको छ भनेर यहाँ आज बुझ्न आएको। आज बुझ्नलाई मात्रै अब अहिले शुक्रबार आइरहेको छ, अब उहाँहरू चाहिँ अब यो हेरेर पनि भन्न भनेदेखि अब सोमबार आउनुहोस्, त्यसपछि गराउँला भन्नुहुन्छ। जिल्ला प्रशासन कार्यालय कास्कीले राष्ट्रिय परिचय पत्र विवरण भर्न सहज होस् भनी बिहान 7 बजेदेखि नै सेवा सुरु गरेको छ, तर सेवाग्राहीको भिड भने कति पनि कम भएको छैन। यो विषयमा प्रश्न गर्दा कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी गङ्गा बहादुर छेत्री भने राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट थप कर्मचारी मगाएर सेवा दिएकाले सेवाग्राहीले शास्ति खेप्न नपरेको जिकिर गर्छन्। त्यो परिचय पत्रलाई पनि यो भिडलाई चाहिँ वृद्ध वृद्धहरूलाई सहज होस् भनेर चाहिँ हामीले यहाँ भइरहेको काउन्टरलाई पनि अलिकति नै फराकिलो गरेका छौँ, त्यसलाई व्यवस्थित चाहिँ टोकन दिएर चाहिँ व्यवस्थित गर्ने काम गरेका छौँ भने महानगरभित्रका चाहिँ वृद्ध वृद्धहरूलाई चाहिँ सम्बन्धित कुराबाटै चाहिँ सेवा पुगोस् भनेर चाहिँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट चाहिँ थप जनशक्ति र काउन्टर मगाएर चाहिँ महानगरकाहरूमा चाहिँ पोखरा महानगरपालिकाको वडा नम्बर 1, 17 र 27 चाहिँ थप काउन्टर सञ्चालन गरेका छौँ। शास्ति यति मात्रै होइन, 2047 साल वैशाख 16 गते कास्की जिल्ला प्रशासन कार्यालयमा भएको आगलागीका कारण सबै अभिलेख नष्ट भएकाले यस मितिभन्दा पहिले बनेका नागरिकता फेरि बनाउनु पर्ने भएकोले वृद्ध वृद्धाको भिड झन बढी छ। हुन त निर्वाचनका बेला हरेक वडाध्यक्षदेखि पालिका प्रमुखसम्मका उम्मेद्वारहरूले वृद्ध बा आमादेखि अशक्तहरूका लागि घरमै पुगेर सरकारी सेवा दिने नारा फलाके, तर अहिले राष्ट्रिय परिचय पत्रको आवेदन दिने प्रक्रिया समेत वडा तहमा पुर्याउन नसक्नु लाजमर्दो विषय बनेको छ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या जिज्ञासा अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नु होला। टोल फ्री नम्बर 1660-012-24 एनसिएल नम्बर 98-015-72-424 र एनटिसी 97-45-61-56-54 कल गर्न सक्नुहुन्छ। तपाईँले एनसिएलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउनु होला। अहिले भने बिदा लिन्छु, हवस् त, नमस्ते।